Hello everybody, welcome to the online school. Online school मा यहाँहरु सबैजनालाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी द म्याजिक अफ वर्ड को सेकेन्ड युनिट को सेकेन्ड च्याप्टर स्पीकिङ अफ चिल्ड्रन पढ्न गइरहेको छौं। हेर्नुस् त पेज नम्बर 55 मा छ यो च्याप्टर। बारबारा होल्यान्डले लेखेको स्टोरी हो यो। This extract is taken from Barbara Holland's celebrated volume Mother's Day or the View from in Here, published in 1980. This essay delightfully examines the idea of having more than one child and the consequent expenses of parents भनेको छ। यो एक्सट्र्याक्ट चाहिँ बारबारा होल्यान्डको मदर्स डे अर द भ्यू फ्रम इन हियर भन्ने जुन चाहिँ 1980 मा पब्लिश भएको भोल्युम थियो त्यसको चाहिँ के अंश हो रे। के भनेको छ यहाँनिर चाहिँ हेर्नुस् त, one child is an appendage, more than one is a way of life। है तपाईलाई मैले पहिला पनि भन्ने गरेको अप्ठ्यारो लागेको वर्डहरु चाहिँ अन्डरलाइन गरेर डिक्सनरी पल्टाएर हेरेर त्यो इम्पोर्टेन्ट वर्डहरुको मिनिङ चाहिँ पेन्सिलले छेउमा लेख्नुस्। यसो गर्दा तपाईहरुलाई स्टोरी बुझ्न पढ्न सजिलो हुन्छ। One child is an appendage। अब appendage को अर्थ के हो भन्ने कुरा तपाईले डिक्सनरीमा हेरिहाल्नुस्। यसको अर्थ चाहिँ के हो? attached to your own body, मतलब आफ्नै शरीरमा जोडिएको आफ्नो शरीरको अंश भन्ने बुझिन्छ है। एउटा मात्रै बच्चा छ भने चाहिँ आफ्नै शरीरको अंश हो रे, एउटा भन्दा धेरै छ भने चाहिँ जीवन जिउने तरिका हो भनेर भन्दैछ राइटरले। One child is outnumbered, you can brainwash it, you can make it do what you want to do, carry it to parties and toss it on the bed with the coats, lug it in a backpack through the edredon racks, teach it to say how to do and pass the horse, divorce, plural children are a counterculture in the house. You and your husband are outnumbered, a creeping irresistible tide of logos and Lincoln logs and doll clothes and matchbox cars seeps into the living room and cannot be turned back. You no longer go to New York for the weekend, you go to Disneyland instead and dine at 6 instead of 7 or 8. You pack up everything and move because the schools are better somewhere else. You spend long hours in social converse with people you would never otherwise have met at all because your children know their children। अब के भन्दैछ यहाँनिर भने एउटा मात्रै बच्चा चाहिँ तपाईको शरीरको अंश हो, एउटा भन्दा धेरै बच्चा चाहिँ के हो? तपाईको जीवन जिउने तरिका हो है। त्यस्तै गरेर आमा बुवाको लागि चाहिँ के हुन्छ? एउटा सन्तान चाहिँ संख्यामा कम हुन्छ अनि सन्तानको दिमागमा के गर्न सकिन्छ? नयाँ नयाँ कुराहरु सिकाउन सकिन्छ, नयाँ कुरा भर्न सकिन्छ। आफूले चाहेको जस्तो एउटा सन्तान भयो भने आफूले चाहेको जस्तो सिकाउन सकिन्छ। आफूले काहीँ पार्टीमा जानु छ, भोजमा जानु छ भनेदेखि लिएर जान सकिन्छ। के भनेको छ यहाँ हेर्नुस् त, parties and toss it on the bed with the coats। तपाईले आफूले लाउनु भएको कोट उलाई कोट लाएर उसलाई कतै राख्न पनि सक्नुहुन्छ रे एउटा मात्रै बच्चा भयो भनेदेखि। फन्नी है। त्यस्तै गरेर के गर्न सक्नुहुन्छ? पिठीमा बोकेर हिँड्न सक्नुहुन्छ। के भनेको छ? लग इट इन अ ब्याकप्याक भनेको छ। पछाडी बोकेर पनि हिँड्न सक्नुहुन्छ। उसलाई चाहिँ के गर्न सक्नुहुन्छ तपाईहरुले? ग्रिटहरु गर्न राम्ररी सिकाउन सक्नुहुन्छ। त्यस्तै गरेर धेरै जना सन्तान छ भनेदेखि चाहिँ के हुन्छ भनेको छ हेर्नु त। प्लुरल चिल्ड्रेन आर अ काउन्टरकल्चर इन अ हाउस, यु एन्ड योर हस्बेन्ड आर आउटनम्बर्ड। के भनेको छ भने धेरै सन्तान भयो भनेदेखि चाहिँ धेरै सन्तानहरु चाहिँ कस्तो हो भन्दैछ यहाँ हेर्नुस् ल। अब यु एन्ड योर हस्बेन्ड आर आउटनम्बर्ड, अ क्रिपिङ irresistible tide of logos and Lincoln logs and doll clothes and matchbox car seeps into the living room and cannot be returned back। धेरै बच्चा भयो भने चाहिँ तपाईले बच्चा खेलाउना धेरै खेलाउना चाहिँ कोठाभित्र ल्याएको र त्यसलाई चाहिँ फर्काउन नसक्नु जस्तै हो भनेर भन्दैछ है। अनि के हुन्छ तल हेर्नुस् त,
You pack up everything and move because the school are better somewhere else. You spend long hours in social converse with people you would never otherwise have met at all because your children know their children. के भन्दैछ बच्चा हुनुको फाइदा बताउँदैछ अब यहाँ के हुन्छ अरे तपाईले कहिले नचिन्नु भएको कहिले नभेट्नु भएको मान्छेसँग बसेर तपाईले घण्टौं घण्टासम्म सामाजिक कुराहरुमा गफगाफ गर्न सक्नुहुन्छ अरे किनभने तपाईको साथी र उनीहरुका तपाईको बच्चा र उनीहरुको बच्चा साथी साथी हुन्छन् त्यही कारणले तपाईहरुको उनी त्यो बच्चाको प्यारेन्ट्ससँग पनि सम्बन्ध जोडिएर तपाईहरु आफ्नो बच्चाको बाबुआमासँग घण्टौं घण्टासम्म कुरा गर्न सक्नुहुन्छ भनेर भनिरहेछ है Relentlessly, year by year, you are pushed backward, shouting helplessly from your own life into theirs. Your own errands are wedged into the time left over after you have taken the children somewhere and brought them home again. When they get older, you are lucky if you get to use your telephone one try out of 6. With one child, you and your husband are still yourselves. You have merely acquired an extra thing like a Yorkshire Terrier or an electric toothbrush, more than one, and you are a family, and the piano keys are covered with jelly, and whenever you try to walk to each other, somebody says, "Who is he? Do I know him? Why is she going to divorce him? Doesn't she like him anymore?" And after a while you give up. अब यहाँ के भन्दैछ भनेदेखि हेर्नुस् त सेकेन्ड प्याराग्राफमा के भन्दैछ भने तपाई चाहिँ दिनभरि काम गरेर बाहिरबाट फर्केर घर आइसकेपछि थोरै बचेको समय पनि के गर्नुहुन्छ त फ्रम योर ओन लाइफ इन्टु देयर्स उनीहरुको जीवनको लागि भनेर खर्च गर्दिनुहुन्छ अरे अनि त्यसपछि के भन्दैछ हेर्नुस् त यता तल when they get older you are lucky if you get to use your telephone and try out of 6 अब के भनेको त यहाँ हेर्नुस् त तपाई चाहिँ जब अलि उमेर बढ्दै जान्छ तपाईको छोराछोरी पनि बढ्दै जान्छन् तपाई पटक पटक फोन ट्राई गरेर 6 पटकसम्म पनि आफ्नो बच्चालाई फोन गर्ने ट्राई गरेर अनि फोन जब काट्नुहुन्छ र अन्तिममा उसको फोन उठ्छ त्यसपछि पनि तपाई के गर्नुहुन्छ आफुलाई लक्की महसुस गर्नुहुन्छ भनेर भन्दैछ है त्यस्तै गरेर हेर्नुस् त with one child you and your husband are still yourself. You have merely acquired an extra thing like a Yorkshire Terrier or an electric toothbrush. यो के भन्न खोजेको त भन्दाखेरि तपाईको एउटा मात्रै बच्चा छ भनेदेखि चाहिँ तपाई के गर्नुहुन्छ एक्लो भएको महसुस गर्नुहुन्छ भनेर भन्दैछ अनि जति सामान ल्याए पनि के हुन्छ एकजना मात्रै बच्चा छ भने जति धेरै सामान ल्याए पनि थोरै ल्याए जस्तो फिल हुन्छ भनेर भनिरहेछ है त्यस्तै गरेर के भन्दैछ यहाँ हेर्नुस् त अब यतापटी whenever you try to talk to each other somebody says who is he do I know him why is she going to divorce him doesn't she like him anymore and after a while you give up अब के भन्दैछ यहाँनिर भनेर जब तपाई चाहिँ कोही व्यक्तिको बारेमा केही कुरा गर्दै हुनुहुन्छ अथवा कुनै पनि विषयमा डिस्कसन गर्दै हुनुहुन्छ भनेदेखि बिचैमा तपाईको बच्चा आएर के क्वेशनहरु सोध्छ अरे यस्तो यहाँ भनेको छ नि हु इज ही के कहाँ कस्तो बच्चाहरुलाई एकदम धेरै जिज्ञासा हुन्छ नि यस्तो क्वेशनहरु गर्न थाल्छ अरे र तपाईले के गर्नुहुन्छ एन्ड आफ्टर अ व्हाइल यु गिभ अप तपाईले कुरै गर्न छोड्दिनुहुन्छ अरे त्यो बच्चालाई आन्सर दिइराख्नु भन्दाखेरि तपाईले बरु कुरै गर्न छोड्दिनुहुन्छ अरे I have read that it's terribly important to a healthy marriage that the wife set aside some quite private time to chat with her husband, preferably when he gets home from work or they get home from work, just half an hour, peace, privacy, a couple of martins. And how was your day, dear? Is it new men working out all right
अब यहाँ के भनेको हेर्नुस् है, यो प्याराग्राफले के भन्दैछ हेर्नुस् त। वैवाहिक जीवन राम्रो बनाइराख्नका लागि के गर्नुपर्छ अरे, श्रीमतीले आफ्नो श्रीमान चाहिँ कामबाट फर्केर आएपछि आफ्नो थोरै निजी समय निकालेर श्रीमानको लागि खर्च गर्नुपर्छ भन्ने कुरा चाहिँ पढेको छु भनेर भन्दैछ है। आधा घन्टासँग मात्रै भए पनि राम्रोसँगले गोप्य गरेर कुरा गरेर, त्यस्तै गरेर यहाँ तल हेर्नुहोस् त के भनेको छ। रमाइलो कुरा चाहिँ के छ भने जस्ट हाफ एन आवर पिस प्राइभेसी अ कपाल अफ मार्टिनिज भनेको चाहिँ एक पेग रक्सी मतलब थोरै विस्की तयार गरेर त्यो खाँदै खाँदै कुरा गरेर राम्रोसँगले प्रिय तिम्रो समय कसरी बित्यो भनेर यसरी सोधुन् भन्ने चाहिँ लाग्छ अरे। अब हेर्नुहोस् त, आई वुड लाइक टु गेट माई पर्सनल ह्यान्ड्स on the people who kept suggesting this and find out how I am expected to manage. Now I want everyone to play quietly and nicely in your rooms for half an hour while mommy talks to daddy. I want to talk to daddy too. Later, sweetie, right now is going to be our private time together, and then later we can have a private time with him, okay? What are you going to talk about? Oh, I didn't know things. Now you play nicely and don't interrupt us, all right? What if it's something important? It's better be terribly important. Peace, privacy, the well-chilled martini. And how was your day, dear? Well, as a matter of fact, an ominous splintering crash overhead, and you both glance apprehensively at the ceiling silence. अब यहाँ हेर्नुहोस् है, तपाईहरुलाई यो पढ्दाखेरि गाह्रो लाग्यो होला, तर त्यस्तो मतलब डराउनु पर्ने आत्तिनु पर्ने कुरा केही पनि छैन। यहाँ जम्मा जम्मी कन्भर्सेसन भइरहेछ। के भयो, यो भन्दा अगाडि हामीले पढेसम्म के भयो भने बुढोले कतै पढेको कुरा सुनाउँदैछ। आई हेभ रिड दैट इट्स टेरिबली इम्पोर्टेन्ट भनेर छ नि यहाँनिर प्याराग्राफमा। के भनेको, मैले कहीँ पढेको, घरमा गलेर कामबाट आइसके पछाडि बुढीले के गरोस्, पेग तयार गरेर विस्की तयार गरेर दुईजना दुईपट्टि बसेर प्राइभेट समय कम्तीमा आधी घण्टा चाहिँ आनन्दले गफ गरेर अनि के कस्तो छ त, दिन कसरी बित्यो भनेर सोधोस्। अनि त्यतिखेर के हुन्छ, जब चाहिँ बच्चा आउँछ, बच्चालाई पनि आफ्नो प्यारेन्ट्ससँग कुरा गर्नुपर्छ अरे है। कुरा गर्न मन लाग्यो भने के गर्ने भनेर चाहिँ यहाँ भन्दैछ। आई वुड लाइक टु गेट माई पर्सनल ह्यान्ड्स अन द people who keep suggesting this and find out how I am expected to manage. Now I want everyone to play quietly and nicely in your rooms for half an hour. के भन्दैछ अब यहाँ, यो चाहिँ आमाले भनेको हुनुपर्छ, आमाले भनेको हो हुनुपर्छ हैन हो। किनभनेदेखि के भन्दैछ यहाँ, आधा घण्टाको लागि चाहिँ तिमीहरू अब आफ्नो रुममा गएर आनन्दले गएर खेल भनेर भन्दैछ। अनि यहाँ बच्चाले के भन्दैछ, आई वान्ट टु टक टु ड्याडी नाउ, मलाई पनि मेरो बाबासँग कुरा गर्न मन छ भनेर भन्दैछ कि। अनि त्यस पछाडि बाबा पनि त दिनभरि काम गरेर घर फर्केर आउनुभएको, मलाई पनि गफ गर्न मन छ भनेर भन्छ अरे बच्चाले। त्यस पछाडि के भन्दैछ, वाट वी आर गोइङ टु टक अबाउट, ओ आई डोन्ट नो थिङ्स, नाउ यु प्ले नाइसली एन्ड डोन्ट इन्टरप्ट अस, अल राइट भनेर आमाले फकाउँछ अरे बच्चालाई है। हामीलाई डिस्टर्ब नगर, इन्टरप्रेट नगर, हामी गफ गर्दैछौँ नि, पछि आएर कुरा गर्नु, अहिले गएर खेल भनेर भन्दैछ है। त्यस्तै अब तल बच्चाले फेरि के सोध्छ, वाट इफ इट इज समथिङ इम्पोर्टेन्ट, यदि केही कुरा एकदम इम्पोर्टेन्ट रहेछ, महत्त्वपूर्ण रहेछ भने चाहिँ के गर्ने त भनेर बच्चाले सोध्दैछ है। इट इज बेटर बी टेरिबली इम्पोर्टेन्ट, पिस, प्राइभेसी, द वेल चिल्ड मार्टिनी, एन्ड हाउ वाज योर डे डियर, वेल एज अ म्याटर अफ फ्याक्ट भनेर। अब आमा र बच्चाको त्यति कन्भर्सेसन भइसके पछाडि के हुन्छ हेर्नुहोस् त। अब एन ओमिनियस स्प्लिन्टरिङ क्रास ओभरहेड एन्ड यु बोथ ग्लिन्स एप्रिहेन्सिभली एट द सिलिङ साइलेन्स। के हुन्छ, उनीहरू चाहिँ यसरी हातमा विस्की लिएर बसिरहेका हुन्छन्। त्यतिखेर चाहिँ
के हुन्छ टाउको माथि चाहिँ केही तर्साउने गरेर केही आवाज आउँछ दुवैजनाले डराएर त्यतातिर चुपचाप लागेर हेर्छन् भनेर भन्दैछ As a matter of fact, something rather interesting seems to be brewing, Scott was saying. Feet on the stairs, a child and another child behind. I said, not to interrupt us. You said, if it's important, it's important. I have to ask you something. What? Ask and leave. The eyes unfocus, the face blurs, and snickered toe trace a pattern on the carpet. I'm trying to remember. Hurry up, mother and I were talking. Theatrical hand on brow. I can't remember. I have forgotten. It was important. Can I taste your drink? No. Go back to your room. Just a tiny taste. Go upstairs and play. Bitter looks, feet stomp halfway up the stairs and then stop. Silence, not even a breath in case of missing a single word from below. Yes, well, you are saying? I forget. Well, did you have a nice day? Muted scuffling on the stairs. Oh yes, very nice. We gaze at each other, paralyzed with self-consciousness, each wondering how you came to get stuck with this dolty stranger beside it's time to start the water for the 𝘄𝗶𝗹𝗹. There is always bed, of course, but mothers of more than one child fell asleep with startling suddenness and finality. You could write each other notes, at least until the children learn to read. Some parents communicate in high school French, but my husband took German instead. We take to calling each other at our office when we have nothing to say. अब यहाँ के भएको हेर्नुस् है, म बताउँछु, ध्यान दिएर सुन्नुस्. के हुन्छ अरे हेर्नुस् त, यतिकैमा बाबा मम्मी चाहिँ त्यसरी बसिरहनु भएको बेलामा चाहिँ भर्याङमा केही आवाज आउँछ भनेको छ. अनि त्यसपछि बच्चाहरू के गर्छन्, ताती लागेर आएको देख्छन्. अनि त्यस्तै गरेर बाबाले भन्छ, तिमीहरू किन यहाँ आएको, यहाँ हामीलाई डिस्टर्ब नगर भनेको होइन भनेर भन्दैछ है. अनि बच्चाले के भन्छ, जरुरी काम भएर आएको यहाँ भनेर भन्छ. तपाईँ के भएको र के जरुरी कुरा हो भनेर सोध्नुहुन्छ. अनि के भन्छ, बच्चाले सम्झिन खोज्छ यस्तरी. यहाँ हेर्नुहोस् त, अब theatrical hand on brow. I can't remember. I have forgotten. It was important though. Can I taste your drink? अब बच्चाले आएर यस्तरी निधारमा यस्तरी हात लाएर, कस्तो जरुरी कुरा थियो मैले भन्नै बिर्सेँ, के म तपाईको यो ड्रिङ्क चाख्न सक्छु, थोरै मात्रै चाखेर म जाऊँ भनेर भन्दैछ. पर्दैन, तेरो कोठामा गइहाल भन्दैछ बाबाले. जस्ट अ टाइनी टेस्ट, थोरै चाख्छु भन्दैछ. गो अपस्टेयर एन्ड प्ले, माथि तलामा गएर खेल भनेर चाहिँ भन्दैछ है. त्यस पछाडि के हुन्छ, बेटर लुक्स, feet stomp halfway up the stairs and then stop. Silence, not even a breath in case of missing a single word from below. एक टक लगाएर उसले हेर्छ, सबैतिर के देख्छ, सुनसान देख्छ. त्यस पछाडि बाबा मम्मीको कुरा कानी नछुटोस् भनेर ऊ त्यहाँबाट जान्छ बच्चा. श्रीमान श्रीमतीको गफ तर पनि हुन पाउँदैन, किनभने अब यहाँ जम्मा जम्मी भन्न खोजेको कुरा के छ भने, यु गेज एट इच अदर, दुईजना बाबुआमा चाहिँ एकअर्कालाई हेर्न मात्रै सक्नुहुन्छ. प्यारालाइज्ड विथ सेल्फ कन्सियसनेस, इज वन्डरिङ हाउ यु केम टु गेट स्टक विथ दिस dolty stranger beside. It's time to start the water for the 𝘄𝗶𝗹𝗹. There is always bed, of course, but mothers of more than one child fell asleep with startling suddenness and finality. एकजना भन्दा धेरै बच्चाको मम्मी छ भने के हुन्छ, गलेर एकदम छिटो के हुन्छ, निदाउँछ भनेर भन्दैछ. यु कुड राइट इच अदर नोट. तपाईहरू बच्चाको अगाडि त्यस्तरी मजाले खुलेर बोल्न सक्नुहुन्न. के गर्नुपर्छ, लेखेर साइलेन्टली नोटमा लेखेर कुरा गर्नुपर्ने हुन्छ अरे. सम प्यारेन्ट्स कम्युनिकेट इन हाई स्कुल फ्रेन्च, बट माई हस्बेन्ड टुक जर्मन
इन्स्टेड के गर्नुपर्छ, उनीहरूले बच्चाहरूले नबुझ्ने भाषामा चाहिँ गफ गर्ने गर्नुपर्छ। वी टक टु कलिङ इच अदर एट आवर अफिस वेन वी हेभ एनिथिङ टु से। हामीलाई केही कुरा इम्पोर्टेन्ट कुरा गर्नु पर्यो भनेदेखि बच्चाको अगाडि हामी गर्न सक्दैनौँ, के गर्छौँ, फोन गरेर अफिसमा भएको बेलामा फोनमा कुरा गरेर एकअर्का बिचमा कुरा गर्छौँ भनेर भन्दैछ। अब हेर्नुहोस् यो ठ्याक्क सिक्वेन्समा बुझ्ने गरेर दिएको स्टोरी भने होइन। यसले बताउन खोजेको कुरा बच्चा भए पछाडि बाबा मम्मीलाई के हुन्छ अरे कम्युनिकेसन गर्न गाह्रो हुन्छ भनेर पछाडि निष्कर्ष निकाल्यो। अगाडि चाहिँ एउटा मात्रै बच्चा छ भनेदेखि आफ्नो शरीरको अंश हो, धेरैवटा बच्चा भयो भनेदेखि चाहिँ जिउने तरिका हो भनेर भनेको छ है। अब यसको एक्टिभिटी हेर्नुहोस् त, यहाँनिर ग्लोसरी एन्ड नोट्स भनेर दिएको छ। इम्पोर्टेन्ट मतलब मिनिङहरू, नबुझ्नु भएको वर्ड मिनिङहरू दिएको छ। यसलाई हेरेर पनि क्लियर हुन सकिन्छ, तर यहाँ धेरै नै वर्डहरू नबुझ्ने छ। यसलाई तपाईँले डिक्सनरी पल्टाएर हेरेर नबुझ्ने वर्ड लेख्नुहोस्। अब यसको एक्सर्साइज हेर्नुहोस् है। अन्डरस्ट्यान्डिङमा समराइज द मेन आइडिया अफ द स्टोरी इन वान प्याराग्राफ। अब हामी गरौँ है त, के भन्न खोजेको छ यो स्टोरीले भन्ने कुरा चाहिँ समरीमा लेख्छौँ। Only one child in any family is easy to bring up. He or she can made whatever they like. Many children many children trouble the family. धेरैजना बच्चा भयो भनेदेखि चाहिँ परिवारमा बाधा उत्पन्न हुन थाल्छ अरे। When they grow up, धेरै बच्चा भयो भने जब तिनीहरू बडो हुन्छन्, ठुला हुन्छन्, grow up, they disturb you, they use your things, तपाईहरुको सामान, बाबा मम्मीको सामान चलाउन थाल्छन् है। You cannot have peace in your house, शान्ति हुँदैन। जस्तै त्यहाँ अगाडि भनेको छ नि, पर्सनल गफ गर्नलाई वाइन लिएर त्यसरी उस्की लिएर बस्दा, पिउनको लागि तयार गरेर पेग लिएर बस्दा पनि तपाईँ आनन्दले गफ गर्न खान सक्नुहुन्न भनेर भन्दैछ। You cannot have good food and clothes for them. You cannot even talk to your friend. के भनेको छ, बच्चाहरूले किन कसरी के भनेर यसरी क्वेसन सोध्न थालेर उनीहरूलाई त्यो जवाफ दिइरहनु भन्दा बरु चुपचाप लागेर आफ्नो कन्भर्सेसन नै क्विट गरेर बस्न नै राम्रो हुन्छ भनेर अगाडि भनेको थियो। त्यस्तै गरेर if you have anything private or secret to talk, you have to
call them when you are at office हो त्यस्तै गरेर when your children are with you you are compelled to talk in another language फरक भाषामा बोल्नुपर्ने हुन्छ अरे बच्चाहरु नजिकै छ भनेदेखि केही कुरा कम्युनिकेसन गर्नु पर्यो भनेदेखि पनि त्यसकारणले धेरै बच्चा भयो भने चाहिँ गाह्रो हुन्छ नराम्रो हो भनेर चाहिँ यो स्टोरीले मेसेज दिन खोजेको रहेछ है त्यस्तै गरेर अब हेर्नुस् त रेटोरिकल स्ट्र्याटेजिज RHETORICAL रेटोरिकल STRATEGIES रेटोरिकल स्ट्र्याटेजिज अब हेर्नुस् त के भनेको छ रेटोरिकल स्ट्र्याटेजिज को 1 नम्बरमा हेर्नुस् त The main idea of this essay is clearly stated in the first sentence. Main idea चाहिँ यो स्टोरीको फर्स्ट सेन्टेन्समै क्लियर छ अरे के हो त त्यो आइडिया When I had 2 children I discovered dash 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 भनेर सुरु भएको वाला सेन्टेन्स छ त्यो चाहिँ मेन आइडिया हो अरे Where else in this essay is this idea repeated in slightly different words? How does this repetition serve as a transition to the rest of the essay है अब यो वर्ड यस्तै खालको नभए पनि सेम मिनिङ लाग्ने डिफरेन्ट वर्ड चाहिँ कहाँनिर छ अरे है जुन चाहिँ स्टोरीको मेन आइडिया हो जुनले चाहिँ के गरेको छ How does this repetition serve as a transition to the rest of the essay है अब हेर्नुस् त के भनेर चाहिँ छ होला स्टोरीको मेन आइडिया चाहिँ In this essay hey I find the main idea repeated 3 times. They are के रहेछ त They are one child is an APPENDAGE more than one is a way of life त्यस्तै गरेर अर्को के थियो सेम मिनिङ लाग्ने वर्ड के छ अर्को plural children are a plural children are a counter culture in the house त्यस्तै गरेर अर्को with one child you and your husband are still yourselves है यसरी चाहिँ यो स्टोरीको मेन आइडियालाई यसरी डिफरेन्ट वर्डहरुमा चाहिँ डिस्क्राइब गरेको छ है त्यस्तै गरेर अब सेकेन्ड नम्बरमा हेर्नुस् त almost half the essay consists of conversations directly quoted. What makes this conversation sound natural? Holland never identifies the speakers, never writers,
the child said dash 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 or I said dash dash, still it is not hard to decide who the speakers are. How can you tell भनेर भन्दैछ है। अब यहाँ के भन्न खोजेको हो भन्दाखेरि निबन्ध जसले लेखेको छ निबन्धकले चाहिँ झन्डै आधा जस्तो भाग चाहिँ सिधै के गरेको छ अरूले बोलेको कुरालाई लेखेर ओगटेको छ अरे है। के भन्न खोजेको छ भने अगाडि स्टोरीमा हेर्दाखेरि यो कुरा चाहिँ बच्चाले भनेको, यो कुरा फादरले बोलेको, यो कुरा मदरले बोलेको भनेर क्लियर कन्भर्सेसनको फर्ममा चाहिँ छैन अरे स्टोरी। तर पनि कोले के कुरा बोलेको भन्ने कुरो बुझ्नको लागि के छैन, गाह्रो छैन अरे। तपाईले कसरी छुट्याउनुहुन्छ त्यो कसले कुन कुरा बोलेको हो भन्ने कुरा भनेर क्वेशनमा सोधेको छ है। अब इट इज इजी टु अन्डरस्ट्यान्ड who is speaking to whom है। The writer doesn't present the speaker here, but he only presents the clear statements because the context is clear, so we can understand easily है। के छ यहाँ कन्टेक्स्ट चाहिँ एकदम क्लियर छ, त्यसै कारणले गर्दा कोसँग बोलेको भन्ने कुरा चाहिँ क्लियर छ। कन्भर्सेसन र कन्टेक्स्ट क्लियर छ, त्यसै कारणले गर्दा कोसँग के कुरा बोल्दैछ भनेर झुकिनलाई केही गाह्रो छैन। त्यस्तै गरेर अब 3 नम्बरमा हेर्नुस् त। होल्यान्ड डेलिबरेटली युज अ नम्बर अफ सेन्टेन्स फ्र्यागमेन्ट्स, why are they appropriate to this essay, what effect do they create भनेर भनेको छ। होल्यान्डले के गरेकी छिन् भन्दाखेरि धेरै धेरै वाक्यहरूमा चाहिँ टुक्रा टुक्रा प्रयोग गरेकी छिन्। कम्प्लिट सेन्टेन्स अर्थ दिने खालको कम्प्लिट सेन्टेन्स चाहिँ छैन, तर पनि यो निबन्धमा त्यस्ता अपुरा वाक्यहरू पनि ठिक छन्। ती वाक्यहरूले चाहिँ यो स्टोरीमा कसरी प्रभाव पारेको छ भनेर सोधेको छ है क्वेशनमा। The writer here uses fragmented statements, sentence, which is interesting and contextual because the fragmented sentences make the language interesting, and secondly the essay itself is in dialogue form भनेर भन्न सकिन्छ। त्यस्तै गरेर 4 नम्बरमा हेर्नुस् त। What is the reason for the 4 single sentence paragraph at the end of the essay? Would you like it better if these 4 sentences are combined into one paragraph?
वाइ अर वाइ नट। निबन्धको अन्तिममा चाहिँ किन एक एकवटा वाक्यहरूको चारवटा छुट्टा छुट्टै अनुच्छेद बनाएको होला। यदि चारवटै छुट्टा छुट्टै वाक्यलाई एउटै अनुच्छेदमा लेखिएको भए राम्रो हुन्थ्यो भन्ने किन हुन्थ्यो वा किन हुँदैनथ्यो भनेर क्वेसन सोधेको छ है। दोज प्याराग्राफ PARAGRAPH those paragraphs contain only one sentences because the present different references and context। त्यो प्याराग्राफमा चाहिँ त्यो सेन्टेन्स यसरी छुट्टा छुट्टै राख्नु नै राम्रो छ किनभने त्यो इच सेन्टेन्सले छुट्टै छुट्टै रिफरेन्स र छुट्टै छुट्टै कन्टेक्स्टलाई जनाएको छ है। अब बाँकी रहेको एक्सर्साइज चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। अहिलेसम्म पढेको तपाईँहरूले राम्रोसँगले बुझ्नुभयो होला। यदि केही बुझ्नुभएको छैन भने टेक्स्ट गरेर फोन गरेर मलाई सोध्न सक्नुहुन्छ। यो अहिले आज पढेको स्टोरी चाहिँ तपाईँलाई गाह्रो लाग्यो होला, तर गाह्रो केही छैन। अघि मैले जति भने त्यति नै विषयमा छ। एकचोटि यो पाठलाई मजाले पढ्नुहोस्। एकचोटि पढ्दा बुझ्नु भएन भने फेरि दुईचोटि तीनचोटि गरेर पढ्नुहोस्। नबुझेको वर्डहरूलाई अन्डरलाइन गरेर डिक्सनरीबाट खोजेर हेर्नुहोस् है। यसमा चाहिँ डाइरेक्ट मिनिङ तपाईँले अगाडि सुपरनेचुरल स्टोरीमा जस्तो डाइरेक्ट मिनिङ चाहिँ यहाँनिर छैन। यो चाहिँ तपाईँले बुझ्नुपर्छ है। बाँकी रहेको एक्सर्साइज हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि यो पढ्दै गर्नुहोस्। ओके, टेक केयर, बाई बाई।